सब्सक्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनु। साथीहरू, आजको यो भिडियोमा हामी कुनै टेक्नोलोजीको टपिकको बारेमा कुरा गर्ने छैनौँ। आजको यो भिडियोमा हामीहरू हाम्रो यो टेक्निकल गुरुको पहिलो मोबाइल अनबक्सिङ गर्न जाँदैछौँ, जसमा हामी मसँग साथीहरू हाम्रो होनर 7A मोबाइल छ, जो होनरले इन्डियामा लगभग 6 महिना पहिले अप्रिलको महिनामा लन्च गरेको थियो र इन्डियन मार्केटमा यसले राम्रो मार्केट लिएको छ र नेपालमा पनि राम्रो चलेको छ। यसैको बारेमा आज कुरा गर्नेछौँ, यसको स्पेसिफिकेसन के छ र यसको प्राइस के छ, अनि त्यसपछि मेरो आफ्नो ओपिनियन यसको बारेमा, त्यसैको बारेमा कुरा गर्नेछौँ। साथीहरू हेर्दै राख्नुहोला। नमस्कार साथीहरू, म भरत हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु च्यानल। आउनुहोस् सुरु गरौँ। साथीहरू, यो हाम्रो होनर मोबाइल हो। यो मोबाइल हामीले 2-3 दिन पहिला मेरो साथीले अर्डर गरेको थियो फ्लिपकार्टमा र अहिले फाइनल्ली आइपुगेको छ। हजुरको अगाडि यो बक्स छ। अब यो होनर 7A मोबाइल छ, होनरको ब्रान्ड। लगभग हाम्रो 6 महिना पहिले इन्डियामा यसले लन्च गरेको थियो, अप्रिलको महिनातिर यसले लन्च गरेको थियो र यसले होनरले राम्रो मार्केट लिएको थियो उस मार्केटमा पनि, अनि नेपालमा पनि यसको उपलब्ध छ अहिले। अब यतातिर हेर्नु पर्दाखेरि यसको बक्समा यतातिर होनर 7A भनेर होनरको स्ट्याम्प राखिदिएको छ, होनर 7A, अनि त्यसपछि होनर 7A राखिदिएको छ, होनर 7A यता पनि राखिदिएको छ, अनि यतातिर त्यही उहरू राखिदिएको छ, स्टिकरहरू कोडहरू राखिदिएको छ, अनि त्यसपछि यतातिर फेस अनलक, अनि त्यसपछि 3 GB ऱ्याम छ, 32 GB रोम छ, अनि 8.0 यसले काम गर्छ एन्ड्रोइड, अनि यसमा के छ, अरू केही छैन यसमा, सबै यस्तै छ। हेरौँ अब यसको अनबक्सिङ गरौँ। म यसको ऱ्यापिङ पहिले हटाइदिइसकेको छु, यसको म खुलाइरहेछु, यो खुलिसक्यो। यहाँ सबैभन्दा माथि मोबाइल छ, ड्युल क्यामेरा यता छ, क्यामेराको यो इन्च पनि 18:9 को छ, होनर यहाँ ब्रान्डिङ लेखेको छ। यो मोबाइल यस्तो छ सबै र यसलाई मोबाइल अलिक साइडमा राखौँ, भित्र हेरौँ बक्समा के देखाउँछ। बक्समा पहिला त यो स्क्रिन गार्ड छ, यो प्लास्टिकको, यो पनि साथमा दिएको छ, यो राम्रो काम गर्छ यसले। अनि यो पर्चीहरू दिएको छ, टुलहरू कसरी चलाउने भनेर, यो खैर जानु दिउँ, यो पढ्दैन कसैले पनि। अनि यो हाम्रो चार्जर छ, कतिको छ, 5V 2 Ampere छ, यो फास्ट चार्ज छैन, यो हवाईको ब्रान्डिङमाथि लेखेको छ, यो पनि यस्तै छ। अनि यो चार्जरको ज्याकहरू दिएको छ, दस यही छ सबै र। अनि यो सिम ट्रे दिएको छ, सिम निकाल्नुको लागि जो आवश्यक छ हामीलाई, यो यतातिर राखौँ, चार्जर राखिदिउँ, यसलाई यता राखिदिउँ, यसलाई एकछिन साइडमा हटाऊँ, मोबाइलमा जाउँ, मोबाइललाई हामी रिबुट गरौँ। होनरको ब्रान्डिङ आयो, पावर बाई होनर। साथीहरू, फाइनल्ली हाम्रो मोबाइल खुलिसकेको छ। मैले यसमा फेस अनलक, अनि त्यसपछि फिङ्गर प्रिन्ट सबै लगाइसकेको छु, प्याटर्नहरू सबै लगाइसकेको छु। अब यसको मोबाइलको फिजिकल्ली भ्यूको कुरा गर्नुपर्दाखेरि हाम्रो 18:9 अगाडिको हाम्रो डिस्प्ले छ, अनि यहाँ फेस अगाडिको फ्रन्ट क्यामेरा छ, होइन, अनि त्यसपछि साइडतिर हेर्नुपर्दा यहाँ पावर अन अफ बटन छ, यहाँ भोल्युम अप डाउन गर्ने बटन छ, माथि त्यही हाम्रो एयरफोन ज्याक लागेको छ, अनि यता साइडमा सिम सपोर्ट छ। अब यसलाई हामीहरूले यो सिम ट्रेबाट खोलेर हेर्दाखेरि के छ भनेर हेर्दाखेरि, अब यसमा 2 सिम लाग्छ, अनि साथमा हजुरले यो मेमोरी कार्ड पनि लगाउन सक्नुहुन्छ 256 GBसम्म, यो राम्रो काम गरेको होनरले। अनि तल हाम्रो माइकहरू छ, अनि चार्जर यहाँ छ चार्ज गर्नको लागि। अनि साथीहरू, हाम्रो पछाडि चाहिँ फिङ्गर प्रिन्ट छ, यो फिङ्गर प्रिन्टको प्याटर्न, अनि त्यसपछि ड्युल क्यामेरा छ पछाडि, एउटा हाम्रो LED फ्ल्यास छ, अनि सबै यही छ साथीहरू यसको फिजिकल्ली भ्यू। अब यसको भित्रतिर जान्छौँ, कतिको फास्ट काम गर्छ। मैले यसलाई फिङ्गर प्रिन्ट पनि एड गरिसकेको छु, फिङ्गर प्रिन्टले कतिको फास्ट काम गर्छ हेरौँ। ल, मैले फिङ्गर प्रिन्ट टच गरेको छैन, जब म टच गर्छु ओपन भइहाल्छ छिट्टेर, टच गर्छु ओपन हुन्छ, अहिले मैले टच गरेको छैन, टच गरेँ ओपन भयो, फास्ट छ साथीहरू यसको फिङ्गर प्रिन्ट। अब फेस अनलकको कुरा गरौँ, मैले यसलाई अहिले यतातिर हेरेको छैन, अब हेरेँ
अब हेरे अनलक भयो ल मैले अहिले हेरेको छैन अब हेरे रिसेंटली अनलक भयो अनलक भयो त्यो फास्ट काम गर्छ साथीहरु अब यसको सेटिङहरु अबाउटहरुको बारेमा बुझ्दाखेरि साथीहरु यसको हाम्रो सिस्टममा जाम अबाउट फोनमा जाम नाम होनर 7A डिवाइस छ अनि मोड्युल यति दिएको छ 8.0 मा काम गर्ने एन्ड्रोइड अब यसको हाम्रो फोन सेक्युरिटी भनेको 1 मार्च 2018 मा छ रीमा काम गरिरहेको छ अब यसको हामीहरुको क्यामेराको कुरा गर्दाखेरि साथीहरु हामीले अगाडिको फेस क्यामेराको कुरा गरौँ हामीहरु फेस क्यामेराको कुरा गर्दाखेरि साथीहरु म यहाँ छु यसरी ल मैले अगाडिको एउटा टेक लिएँ मेरो फोटोको कतिको डिटेल्स छ खासै डिटेल्स छैन साथीहरु 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ त्यही भएर अब यसको पछाडिको कुरा गरौँ भन्दाखेरि पछाडि मैले खिचेँ एउटा फोटो लिन्छु यहाँबाट यसको के फोटो लिन्छु यहाँको फोटो लिन्छु ल यसको फोटो लिए साथीहरु यसमा डिटेल्स छ साथीहरु यसमा पछाडि ड्युल क्यामेरा डिटेल्स छ अब मैले यसलाई ब्लुर गरेर फोटो खिच्छु यसको फोटो खिचौँ कसको फोटो यसको फोटो खिचौँ ब्लुर गरेर मैले यहाँ ब्लुर सिस्टम लगाइदिएँ यस्तो यो डिटेल्स पनि दिएको छ यो क्यामेरा अलि राम्रै छ रियर क्यामेरा यसको मैले ब्लुर लगाएँ ब्लुरमा यसले कसरी काम गर्छ त साथीहरू ल ब्लुर यसले यो काम गरेको छ जोस राम्रो छ साथीहरू हो साथीहरू सबै यही छ यसको एप्सहरू दिएको छ यतातिर फेसबुकहरू सबै दिएको छ साथीहरू अब यसले अगाडिको जुन ब्राइटनेस छ ब्राइटनेस पनि यो राम्रो दिएको छ साथीहरू अब यसमा लो गराउँदाखेरि पनि धेरै लो हुन्छ अप गराउँदा पनि धेरै अप हुन्छ बस साथीहरू यही छ यसको बारेमा यसको हामीले प्राइस भन्दाखेरि साथीहरू हामीले 9,000 रुपियाँ हालेर यसलाई किनेको फ्लिपकार्टबाट 2-3 दिन हामीले पहिला हामीले यसलाई अर्डर गरेको थियौँ आज आइपुग्यो साथीहरू बस साथीहरू यही थियो हुनरको 7A कम्प्लिट प्याकेज साथीहरू अब मेरो अब आफ्नो पर्सनल ओपिनियनको बारेमा जाउँ अब ओपिनियनको बारेमा मैले भन्दाखेरि जुन प्राइस छ जुन प्रोसेसर लागेको छ जुन हाम्रो त्यसको स्पेसिफिकेसनहरू छ 3 GB ऱ्याम 32 GB रोम अनि त्यसले मिडिया टेकको P22 प्रोसेसर छ यो प्राइसमा ठिकै हो साथीहरू इन्डियन मार्केटमा पनि ठिकै गरेको छ अनि त्यसपछि हाम्रो त्यही सोमीको प्राइसको जुन सोमीले दिएको छ त्यहीमा दिएको छ साथीहरू अब यो ठिकै हो होनरको काम जुन हवाईको काम हवाईको ब्रान्ड होनर हो सब ब्रान्ड हो ठिकै छ मेरो ओपिनियन पनि यसमा रेट सही राखेको हो साथीहरू यदि हजुर पनि लिन चाहनुहुन्छ भने गएर मार्केटमा बुझ्नु होला यसको रेट नेपालमा कति छ तर इन्डियामा चाहिँ हाम्रो 9,000 यो मोबाइल फ्लिपकार्टमा उपलब्ध छ अनि त्यसपछि एमाजोनमा पनि सायद उपलब्ध होला सर्च गरेर हेर्नु होला साथीहरू बस साथीहरू यो भिडियोमा यति नै आशिष हजुरलाई यो हुनर 7A अनबक्सिङ मन पर्यो भनेर यदि हजुरका सल्लाह सुझावहरू प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गरेर नभुल्नुहोला अनि अहिलेसम्म पनि यो भिडियोलाई लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस् सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् किनकि म सधैँ त भन्दैन कहिलेकाहीँ यस्तै अनबक्सिङहरू लिएर आउने गर्नेछु इन फ्युचर हेर्दै जाम के हुन्छ बस साथीहरू सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला च्यानललाई यस्तै माया बढाइराख्नु होला हस्त साथीहरू यो भिडियोमा यति नै जय नेपाल।